साझा पार्टी का संयोजक रविन्द्र मिश्रले संविधानमा लेखेर मात्रै विभेदको अन्त्य नहुने स्पष्ट भइसकेको बताउनु भएको छ। पश्चिम रुकुम चौरजारी घटना सम्बन्धमा आइतबार माइतीघर मण्डलामा गरिएको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै संयोजक मिश्रले संविधानमा लेख्दैमा र आन्दोलन गर्दैमा विभेद अन्त्य नहुने बताउनु भएको हो। उहाँले विभेद अन्त्यका लागि गुणस्तरीय शिक्षा आवश्यक रहेको बताउनु भयो। सरकारले विभेद भएका घटनाहरूमाथि छानबिन गरी दोषीलाई कारवाही गर्न र सधैँका लागि विभेद अन्त्य गर्ने विषयमा काम गर्न नसकेको बताउनु भयो। संविधानमा लेखेर मात्रै विभेद अन्त्य नहुँदो रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ। आन्दोलन गरेर मात्रै अन्त्य नहुँदो रहेछ भन्ने कुरा माओवादीहरूको सशस्त्र सङ्घर्षबाट हामीले बुझिसक्यौँ। उहाँहरूले तपाईँहरूकै नाममा राजनीति गरेको होइन, 10-10 वर्ष तपाईँहरूलाई अग्रपङ्क्तिमा राखेर मर्न बाध्य तुल्याएको होइन। आफ्ना छोराछोरीलाई लुकाएर पढाएर तपाईँहरूका छोराछोरीलाई घिसारेर लगेर गोली खुवाएको हो कि होइन? त्यति हुँदाहुँदै आज यो स्थिति किन आयो? सरकारले उच्च स्तरको गुणस्तरीय शिक्षा दिने स्कुलहरू स्थापना गरोस्, कलेजहरू स्थापना गरोस्। शिक्षा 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 भनेर शिक्षाको गुणस्तरमा हामीले ध्यान दिएनौँ भने यो विभेद हटाउन गाह्रो हुन्छ। संयोजक मिश्रले गुणस्तरीय शिक्षासँगै मानिसहरूको सोचमा परिवर्तन र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उपस्थिति हुन सक्ने क्षमता विकास भए मात्रै दलितमाथि हुँदै आएको विभेद अन्त्य हुने बताउनु भयो। यस्तै विभेद हुनुको दोष इतिहासलाई मात्र दिन नहुने उल्लेख गर्दै राजनीतिक नेतृत्वले यसको जिम्मेवारी लिनुपर्ने बताउनु भयो।